सोमबार खुल्दै इजरायल रोजगारीमा जानेको नतिजा माइती घरबाट पक्राउ परेका रुबी खान सहितको टोलीलाई प्रहरीले छाडेन। स्वास्थ्य अवस्था नाजुक। इन्द्रणीका छत्रसाईले अन्तत काजलसँग गरे सुटुक्क बिहे। गाउँकै घरमा पुगे काजललाई भित्र्याउन। शोभित बस्नेतले भने महानायक राजेश हमाल भुवन सुपरस्टार र शिवयुग नायक। माधव नेपाललाई मोटो रकम बुझाउन नसक्दा मन्त्री बन्न सकिन। मेटमणि चौधरीको भनाई अन्डाको उत्पादन घट्यो, मूल्य बढ्यो। सरकारमा महत्त्वपूर्ण साथी छुटे, आगामी दिनमा समेटिनेछन्। प्रधानमन्त्री देउबाको भनाई कार्तिक दोस्रो हप्तादेखि द भोइस किड्स। दशैं लक्षित सहुलियत मूल्यमा खसी बोका बिक्री सुरु। प्रति किलो रु 640,000 मेट्रिक टन मल चीनमै रोकियो। मन्त्री आलेले भने जहाज घाममा सुकाएर पैसा आउँदैन, उडाउनु पर्यो। गौरीभन्सा नाका भएर भारत जाने नेपाली यातायात व्यवसायीबाट लुटिँदै लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभर काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। साथै कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला हाम्रो समाचारलाई हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोस् है त। समाचारको सुरुमा रुबी खानको प्रसङ्ग। माइती घरबाट पक्राउ परेका नेपालगञ्जका महिलालाई प्रहरीले नछाडेपछि नागरिक अगुवासहितको टोली धरनामा बस्ने भएको छ। न्याय माग्दै 20 दिन हिँडेर काठमाडौँ आइपुगेको रुबी खानसहित 14 जना महिलाको टोलीलाई शुक्रबार राति माइती घरबाट प्रहरीले पक्राउ गरेको थियो। अहिलेसम्म छाडेको छैन। प्रहरीले पक्राउ गर्दा खुट्टाको पानीको फोका फुटेको छ। औषधि उपचार पनि भएको छैन। 4 जना घाइते हुनुभएको छ। आन्दोलनलाई दमन गर्न खोजिएको छ। सकिना तेलीले भनिन्, हाम्रो धरना जारी छ। 10 बजेदेखि माइती घरमा धरना दिन्छौँ। अनसनस्थलमा रोटी तरकारी खाँदा खाँदै उनीहरूलाई प्रहरीले पक्राउ गरेको थियो। खानलाई 16 खुट्टे र अन्य 13 जनालाई बालाजु प्रहरी चौकीमा राखिएको छ। नागरिक अगुवाहरूले पक्राउ परेका महिलालाई तत्काल रिहा गर्न माग गरेका छन्। ननकुन्नी धोबी र निर्मला कुर्मी घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाहीको माग गर्दै टोली काठमाडौँ आएको हो। उनीहरू राष्ट्रपति, प्रधानमन्त्री र गृहमन्त्रीलाई भेट्न आएका हुन्। न्याय नपाएसम्म उनीहरू घर नफर्किने अडानमा छन्। दर्शकबिन, नेपालगञ्जबाट काठमाडौँ पैदल यात्रा खाली खुट्टा यो रहर होइन, यो बाध्यता हो। उहाँहरूको मागलाई नेपाल सरकारले सुन्नुको सट्टा उल्टै लाठीचार्ज गरिरहेको छ। यस विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। त्यसैगरी अब अर्को समाचार। नेपाली चलचित्र क्षेत्रका निर्देशक शोभित बस्नेतले राजेश हमाललाई महानायक, भुवन केसीलाई सुपरस्टार र शिव श्रेष्ठलाई युग नायक भन्ने बताएका छन्। महानायकको विवाद निकालेर चर्चामा आएका बस्नेतले अन्त्यमा हमाललाई नै महानायक स्वीकार गरेका हुन्। यसअघि बस्नेतले राजेश हमाललाई महानायक नमान्ने बताउँदै आएका थिए। आफू निर्देशित 31औं चलचित्र डाँडाको बरपिपलको कार्यक्रममा पनि शोभितले हमालको आलोचना नै गरे, तर यो आलोचना उनका लागि भारी पर्यो। शोभितले चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रममा भने राजेश हमाललाई महानायक भएको भन्दै माफी मागे। उनै शोभित र राजेश हमाल बीच भेट भएको छ। त्यसबेला शोभित र राजेश हमालसँग भेटमा शोभितले हमाल नै महानायक भएको बताएका थिए। नायक हमालले भने शोभितलाई चलचित्र क्षेत्रमा कति वर्ष बिताउनु भयो भनेर सोधेका थिए। शोभितले 26 वर्ष भयो भनेपछि हमालले आफूले 31 वर्ष यो क्षेत्रमा बिताइसकेको जवाफ दिएका थिए। राजेशले यो क्षेत्रमा लामो समय बिताइसकेकाले अब आफूहरूको काम र योगदानको विषयमा कुरा गर्नुपर्ने बताएका थिए। शोभितले भने, अब म राजेश हमाललाई महानायक, भुवन केसीलाई सुपरस्टार र शिव श्रेष्ठलाई युग नायक भन्छु। दर्शकबिन, यस विषयमा तपाईँको धारणा पनि कमेन्ट बक्समा लेख्नुहोस् है त। त्यसैगरी अब अर्को समाचार। मन्त्री बन्ने व्यापक चर्चाका बीच मन्त्री बन्न नपाएका नेकपा यसका नेता मेटमणि चौधरीले आफू मन्त्री किन बन्न सकिन भन्ने विषयमा मुख खोलेका छन्। नेता चौधरीले एक टेलिभिजन अन्तर्वार्ताका क्रममा नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई मोटो रकम बुझाउन नसक्दा मन्त्री बन्न नपाएको घुमाउरो स्वीकारोक्ति गरेका छन्। गहभर या आँसु पार्दै चौधरीले आफ्नो मनको बह पोखेका छन्। राजनीति गर्नका लागि पैसा चाहिन्छ भन्ने मनोविज्ञान रहेको भन्दै चौधरीले आफूसँग पैसा नभएकै कारण मन्त्री बन्नबाट रोकिएको बताए। उनले भनेका छन्, मैले जे गर्नु पर्दथ्यो त्यो गर्न सकिनँ, अरू साथीहरूले गरे मन्त्री बने। नेकपा यसका नेता माधव कुमार नेपालसँग निकै चित्त दुखाएका चौधरीले मन्त्री बनेकाहरू कि त मभन्दा सिनियर हुनु पर्यो कि त मेरोभन्दा क्षमता हुनु पर्यो,
त्यो दुवै छैन अनि उनीहरू कसरी मन्त्री बने, म किन मन्त्री बनिन भन्ने प्रश्न भयो नि उनले भनेका छन्। मन्त्री बन्न कसरी प्रभाव पार्नुपर्छ भन्ने कुरा आफूले नजानेकाले मन्त्री बन्न नसकेको भन्दै उनले प्रभाव पार्न जान्नेहरू मन्त्री भएको बताएका छन्। दर्शकबिन, राजनीतिमा पैसाको चलखेल गजब तरिकाले हुन्छ। यस विषयमा तपाईँको धारणा पनि कमेन्ट बक्समा लेख्नुहोला। त्यसै गरी अब छत्रसाईको प्रसङ्ग। सबैको प्यारो इन्द्रेणीका कलाकार छत्रसाई र काजल जोशीबीच वैवाहिक जीवन सुरु भएको छ। काजल र छत्रबीच विवाह भएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। छत्र जन्मेको गाउँमै पुगेर दुई बीच वैवाहिक जीवन सुरु भएको हो। घर भित्राउने क्रममा खिचिएको उक्त भिडियो अहिले सबैतिर भाइरल छ। झन्डै 3 वर्ष अघिदेखिको प्रेम वैवाहिक जीवनमा परिणत भएको छ। उता छत्रको विवाहमा इन्द्रेणी टिम पनि पुगेको छ भने अहिले भिडियोमा कृष्ण कडेल देखिनु भएको छैन। सबैले छत्रको बिहे काजलसँग नै हुनुपर्छ भन्दै भिडियोहरूमा कमेन्ट गर्दै आइरहेका थिए। सोही दर्शकको मायालाई पनि हुनसक्छ यी जोडीको अन्ततः बिहे भएर छाडेको छ। उनीहरूलाई शुभकामना दिन गाउँका गाउँपालिका प्रमुखदेखि वडा अध्यक्षसम्म पुगेका छन्। कृष्ण कडेलले झन्डै 1 दशक लामो समयदेखि चलाउँदै आएको कार्यक्रम इन्द्रेणीमा छत्र विभिन्न कार्यक्रमहरूमा समावेश हुने गर्दछन्। दुखी पीडितको घर घरमा पुग्ने छत्रमाथि दर्शकको त्यही विश्वास छ। उनी सबैको विश्वास जित्ने एक गायक हुन् भने अरूलाई पनि सहजै दोहोरी गाउन सिकाउने कलाकारमा उनी पर्छन्। दर्शकवृन्द, इन्फो खबरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट छत्रसाईको यो जोडीलाई वैवाहिक जीवनको बधाई तथा शुभकामना व्यक्त गर्न नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचार। इजरायलमा सुसारे कामका लागि जान भाषा परीक्षा उत्तीर्ण गरेर परीक्षामा रहेकाहरूको अन्तिम परिणाम आउँदो सोमबार सार्वजनिक गरिने भएको छ। वैदेशिक रोजगार विभागबाट लिएको अन्तर्वार्ताबाट छनौट भई इजरायल सरकारका तर्फबाट छनौटको प्रतीक्षामा रहेकाहरूको प्रतीक्षाको समय सोमबार सकिने भएको छ। नेपाली समयअनुसार सोमबार दिउँसो 12:30 बजे इजरायलको जेरुसलेममा सम्बन्धित निकायका प्रमुखहरूको उपस्थितिमा लटरी मार्फत श्रमिकको छनौट गरिनेछ। हाल भाषा परीक्षामा उत्तीर्ण भएका 1600 जना मध्येबाट 1000 जना छनौट गरिनेछ। इजरायलमा हुने उक्त लटरीको नेपाल स्थित इजरायली दूतावासको फेसबुक पेज इजरायल इन नेपाल मार्फत उम्मेदवारले प्रत्यक्ष हेर्न सक्ने दूतावासले जानकारी दिएको छ। त्यसैगरी अब अन्डाको प्रसङ्ग। अन्डाको उत्पादन घटेसँगै मूल्यमा वृद्धि भएको छ। दैनिक 45 लाख हाराहारीमा उत्पादन हुने अन्डा अहिले घटेर 35 लाख हाराहारीमा झरेसँगै मूल्य बढेको हो। नेपालमा 2700 हाराहारी पोल्ट्री फार्म छन्। नेपाल अन्डा उत्पादक सङ्घका अध्यक्ष शिवराम केसीका अनुसार नोक्सान बढेपछि धेरै किसान विस्थापित भएसँगै उत्पादन घटेको हो। उहाँले भन्नुभयो, साना किसान विस्थापित भएका छन्, ठुला स्थापित हुँदैछन्। अन्डा उत्पादन क्षेत्रमा मात्रै 40,000 हाराहारीले रोजगारी पाएको उहाँको भनाइरहेको छ। त्यसैगरी अब अर्को समाचार। संसारका 113 देशमा फ्रेन्चाइज सोको रूपमा सञ्चालन भइरहेको रियालिटी सो द भोइस किड्स नेपालमा पनि भित्रिएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कार्तिकको दोस्रो साताबाट हरेक शुक्रबार र शनिबार बेलुकी 8 बजेबाट हिमालय टेलिभिजन द भोइस किड्स प्रसारण हुने जानकारीमा आएको छ। द भोइस किड्सको मुख्य कोचमा राजु लामा, प्रमोद खरेल, मिलन नेवार र परिविशा अधिकारी रहेका छन्। विश्वका 100औं देशमा नम्बर 1 रियालिटी सोको रूपमा स्थापित द भोइस किड्स नेपालमा 6 देखि 14 वर्ष उमेरभित्रका बालबालिका सहभागी रहेका छन्। त्यसैगरी अब अर्को समाचार। 3 वर्ष अघि व्हाइट बडी विमान खरिदमा लेखा समितिबाट सर्वाधिक आलोचना गर्ने मध्येका सांसद प्रेम बहादुर आले शुक्रबार शपथ लिइसकेपछि जब पर्यटन मन्त्रालयमा छिरे उनको मन्त्रालयप्रतिको असन्तुष्टि कायमै देखियो। मन्त्रालयमा कर्मचारीले आयोजना गरेको स्वागत कार्यक्रममा उनले हालकै यथास्थितिमा पर्यटन मन्त्रालय चलाउन नसकिने भनिदिए। 49औं दिनदेखि ट्रेड युनियनको आन्दोलन जारी रहेको निगमप्रति नै उनको आलोचना धेरै रह्यो। उनले नियमित उडान नगराई जहाज घाममा सुतिरहेको र बेलैमा जहाज उडाउन नसकेकोमा असन्तुष्टि पुगे। यो तालले पर्यटन मन्त्रालय चलाउन सकिँदैन। व्हाइट बडीको 27-28 अर्ब ऋण छ, तर हाम्रा जहाज घाममा सुतिरहेका छन्। जहाज घाममा सुकाएर त पैसा आउँदैन, त्यसलाई युज गर्न पर्यो, उडाउनु पर्यो, उनले भने। त्यसैगरी अब अर्को समाचार। कृषि सामग्री कम्पनी लिमिटेडले चीनबाट झिकाएको 40,000 मेट्रिक टन रासायनिक मल पैठारी हुन सकेको छैन। हिउँदे बालीका लागि झिकाएको 35,000 मेट्रिक युरिया र 5,000 मेट्रिक टन डिएपी सहित 40,000 मेट्रिक टन रासायनिक मल पठाउन चिनिया पक्षले तत्परता नदेखाएकाले रोकिएको मलका ठेकेदार सिल्क ट्रान्सपोर्ट प्रणालीका अध्यक्ष रमेश शेर्पाले बताएका छन्।
समयमा मल उत्पादन हुन नसक्दा किसानले हैरानी बेहोर्दै आएकाले यसपालि समयमै मल झिकाउन थालिएको बताएका छन्। चीनबाट झिकाएको मल चाँडै नै नेपाल पठाउन प्रस्ताव मन्त्री परिषदले चिनिया दूतावासले आग्रह गर्दा पनि सहजीकरण नगरेपछि हैरानी खेप्नु परेको अध्यक्ष शेर्पाले आरोप लगाए। त्यसैगरी अब खसी बोकाको प्रसङ्ग। आजदेखि सरकारले सहुलियत मूल्यका खसी बोका बिक्री सुरु गरेको छ। दशैं लगायत मुख्य चाडपर्वहरूलाई लक्षित गरी सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सहुलियत मूल्यमा खसी बोका बिक्री सुरु गरेको हो। कम्पनीको थापाथली स्थित मुख्य कार्यालयबाट सहुलियत मूल्यका खसी बोका बिक्री गर्न थालिएको हो। आजदेखि बिक्री सुरु गरेको उक्त खसी बोकाको मूल्य छुटसहित प्रति किलो रु 640 तोकिएको छ। यो मूल्य जिउँदो खसीको बोकाको मूल्य हो, तर विगतको भन्दा यस वर्ष खसी बोकाको मूल्यमा वृद्धि भएको छ। कम्पनीले यसपालि प्रति किलो 650 निर्धारण गरेको खसी बोकाको मूल्य गत वर्ष प्रति किलो 550 थियो। निर्धारित मूल्य 650 भए पनि प्रति किलो 10 रुपियाँ छुट गरेर उपभोक्तालाई प्रति किलो 640 मा नै खसी बोका उपलब्ध गराउने कम्पनीले जनाएको छ। त्यसैगरी अब शेरबहादुर देउवाको प्रसङ्ग। काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार विस्तार गर्दा महत्त्वपूर्ण नेताहरू छुटेको बताएका छन्। हिजो मात्र हामीले मन्त्री परिषदलाई पूर्णता दिएका छौँ। स्कुल अफ डेमोक्रेसीद्वारा बालुवाटारमा आयोजित विश्वेश्वर प्रसाद कोइराला शताब्दी सन्दर्भ पुस्तक विमोचन कार्यक्रममा उनले भने आगामी दिनमा साथीहरूलाई समेटिनेछ। प्रधानमन्त्री नियुक्त भएको 88 दिनपछि देउवाले शुक्रबार मन्त्री परिषद विस्तार गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले 88 दिनपछि शुक्रबार मन्त्री परिषदलाई पूर्णता दिए, तर राजनैतिक दलहरूको भागभन्जामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नाम जोडिएपछि देशमा नयाँ व्यतिथि संस्थागत हुने भय बढेको छ। त्यसैगरी अब अर्को समाचार। शुक्रबार बर्दियाका विशाल वर्मा त्रिनगर गौरीफन्चा नाका भएर भारत जाँदै थिए। भारतको मुरादाबाद जान उनले धनगढीमा 800 रुपियाँ बसको टिकट काटे, तर भारतीय बस व्यवसायीले उनलाई लगेनन्। 300 को टिकट 800 मा खरिद गरे पनि उनी भारत जान नपाएका हुन्। उनीसँग भारतीय यातायात व्यवसायीले पुनः 2000 मागेपछि वर्मा अल्पत्र छन्। नेपालमा टिकट काटेको हो 300 को ठाउँमा 800 लिए, फेरि यहाँ 2000 माग्दैछन्। सबै लुट्ने काम मात्रै हुँदैछ। यसरी चाडपर्वको मुखमा त्रिनगर गौरीफन्चा नाका भएर भारत जाने नेपाली यातायात व्यवसायीबाट लुटिन थालेका छन्। गौरीफन्चा हुँदै भारत जाने नेपालीको दुब्बर भाडा तिर्नु परेको गुनासो गरिरहेका छन्। धनगढीबाट होटलका बिक्री भएका टिकटमा गन्तव्य पुग्ने मुस्किल भएको नेपालीहरूको गुनासो छ। हवस् त अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई अहिले नै सब्स्क्राइब गर्नुहोला। हामी पलपलमा तपाईँलाई नयाँ नयाँ समाचारको साथमा सदैव जनचेतना अभिवृद्धि गराउनेछौँ। हवस् त अहिलेलाई पनि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।